हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणाढं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तवितराणि मेने अस्मद्गुरोर्भगवतोश्च दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसार कुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यक् न्यायकलापेन माता भारतेन च श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदान्य दत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे। सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंतकोटि ब्रह्मांड नायक श्री हपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत महानुभावहरू, समस्त सज्जन वृन्द एवं भक्तजनहरू, हामीहरू पुरञ्जनोपाख्यानको अनुभव गर्दैछौँ। देवर्षि नारदजीले प्राचीनवादी राजालाई पुनः अनुवाद गरेर त्यो कुरालाई सम्झाइ बक्सिन्छ। कवयस्तद्विजानन्ति नवयं कर्म मोहिता। हजुरले भनेका वचनहरूलाई हामीले सम्झन सकेनौँ। हजुरले जो अध्यात्म पारोक्ष कुरा हजुरले बताइबक्स्यो त्यो भन्न खोजेको के हो बुझेन भनेपछि देवर्षि नारदजीले वास्तवमा सच्चा आचार्य त्यो हो जसले कसरी शिष्यले सम्झन्छ। यदि शिष्यले सम्झदैन भने त्यो शिष्यको कमजोरी नसम्झेर आफ्नो कमजोरी जसले सम्झन्छ
त्यो सच्चा आचार्य त्यस हुनाले यस्तो कसरी हुन सक्छ? तिमीले नसम्झिने कुरै छैन। मैले नसम्झाउन सक्नु मेरो गल्ती हो। यदि मैले सम्झाउन सकेँ भने तिमीले अवश्य सम्झन्छौ। यो वास्तवमा आचार्यहरूको स्वभाव। त्यस हुनाले पुनः त्यसलाई अनुवाद गरेर अत्यन्त गम्भीरतापूर्वक छर्लङ्ग ऐना देखाए झै गरी आफ्नो अनुहार जस्तै निर्मल ऐनामा हेर्दा देखिन्छ। यस्तै प्रकारले विवेकको उदय गराएर, विवेकहीनलाई शास्त्रको के अर्थ, अन्धालाई ऐनाको के अर्थ, यस्तै नै विवेक रूपी आँखाको उदय गराइदियो बक्सिन्छ। भाग्योदयेन बहुजन्म समर्जितेन नारदजीले भनिबक्स्याएको पनि भागवत महात्म्यमा। अब हामीहरू आफ्नो ठाउँमा हौं। क्वचित पुमान चतुर्थ स्कन्धको 29औं अध्यायको 29 श्लोकलाई हामीहरूले हिजो अनुभव गर्यौं। क्वचित पुमान क्वचित स्त्री क्वचिन्नो भयमन्दधि देवो मनुष्यस्तिर्यग्वा यथा कर्म गुणम भवः। जस्तो कर्म छ, जस्तो गुण छ, त्यही भावनाले भावित भएर संसारमा त्यो जीवात्माले नाना योनिमा नीच उच्च स्त्री पुरुषदेखि भिन्न पनि जन्म प्राप्त गर्दछ। क्वचित पुमान कुनै जन्ममा कहिले कहीं पुरुष भएर कहीं स्त्री भएर, क्वचित न उभयम कहीं स्त्री पनि होइन पुरुष पनि होइन अर्थात् नपुंसक भएर। पापको फल, आफूले गरेको कर्मको फल यस्तो भएको छँदा मन्दधि विवेक नभएको, मन्द बुद्धि भएको यस्तो व्यक्ति क्वचिन्नो भयम अन्धधि, अन्धधि मन्दधि होइन अन्धधि अर्थात् विवेक रहित भएको, अज्ञानी भएको। कहीं देवता पनि बन्दछ, देवलोकमा पनि गयो, मनुष्य तिर्यगवा तेर्सो योनिमा गयो। यथा कर्म गुणम कर्म अनुसार घुम्दछ। यदि भगवान गोविन्दको श्री चरण कमललाई उपाय वर्ण गरेन भने त्यसको कल्याण हुँदैन। यो विवेक यो मनुष्य जन्ममा, त्यसमा पनि यो भारतवर्षमा या भारतवर्षका जो सुधीजनहरू जहाँ जहाँ भइबक्सिन्छ उहाँहरूका उपदेश रूपी गंगामा स्नान गरेर निर्मल मन भएका व्यक्तिहरू किरात हुणान्द्र पुलिन्द पुल्कसाः आभीर कंकाः यवनः खसादयः यन्ये च पापाः यदुपाश्रयाश्रयाः शुद्ध्यन्ति तस्मै प्रभ विष्णवे नमः। वैष्णवको संगतले, वैष्णवको सम्बन्धले शुद्ध भइन्छ, कल्याण हुन्छ। अर्को उपाय कुनै छैन। वैष्णवहरूले भगवानका सन्निधिमा लगिबक्सिन्छ। त्यसो हुनाले के गर्ने? देवलोकमा पुगेर पनि, देवताको शरीर प्राप्त गरेर पनि, ब्रह्माजी नै भएर आए पनि यदि भगवानको स्मृति भएन भने त्यो व्यर्थ हो। आ ब्रह्म भुवना लोका पुनरावर्तिनो अर्जुन। कस्तो हुन्छ त? तत्त योनिमा जाँदा त्यस्तै कुनै अलिअलि शान्तिको अनुभव भए जस्तो फेरि तुरन्त प्रतिकूलता। कुकुर जस्तै, कुकुर कहीँ दौरो खान्छ, कहीँ यसो इत्ति कलो खान्छ। छुप्परिटो यथा तीनः सारमेव गृहम गृहम चरन विन्दति यत्तिष्ठम। जो भाग्यमा लेखेको छ दण्डम वा ओदनमेव च। लौरो खान्छ अनि भोजन खान्छ, अलिकता कलो खान्छ। के सुख हुन्छ र त्यसलाई सुख हुँदैन। त्यस्तै हो। यथा कर्म गुणम भव हुँदाखेरि कर्मका पछि लागेसम्म सुख हुँदैन, भगवानका कृपाका पछि लाग्न पर्दछ।
अत्यन्त वृष्टि हुँदैछ। यहाँ विषलाधार वृष्टि भन्छन् त्यस्तै वृष्टि भएको छ। त्यसैले अलिकता आवाजमा केही व्यवधान गरे होला। तथा कामाशयो जीव उच्चावच पथा भ्रमन् उपर्योधो वा मध्ये वा याति दिष्टम प्रिया प्रिय। यो पनि भनिसक्या हो। दुःखे स्वेकतरेणापि क्या गरे ठिकै छ। त्यस्तै प्रकारले यस्तो विषय भोगमा मन भएको, विषय भोगलाई पुरुषार्थ मानेको यस्तो जीवले उच्चावच पथा भ्रमण, उच्च माथिको योनि स्वर्गादि योनि, अवच तलको योनि, माने उच्च भनेको उच्च मार्ग, अनि अवच भनेको अधो मार्ग, अपकृष्ट मार्ग, उपरि अधोवा माथि तल, स्वर्ग नरक, मध्यमा अर्थात मर्त्यलोकमा, प्रिया प्रियम यिनी लोकहरूमा गएको यसले भ्रमण त्यही घुम्दो छँदो कर्मको अधीनमा भएर दिष्टम भनेको जो भाग्य छ, कर्म छ, प्रारब्ध छ, त्यस अनुसार प्रिया प्रियम याति अर्थात सुख दुःखलाई प्राप्त गर्दछ। छैन शान्ति, सर्वथा अभय भगवानका पाउमा छ। त्यही हुनाले मन्ने अकुतश्चित भयम अच्युतस्य पादाम्बुजोपासनम अत्र नित्यम। यो मनुष्य जीवनमा आएर भगवान गोविन्दको शरणमा पर्न पर्दछ। यो बुद्धि किन हुँदैन? अरे भगवानकी मायाको यो कति सामर्थ्य रहेछ। मनुष्यहरू यस्तो दुर्लभ मनुष्य जन्म पाएर पनि यसको जुन पुरुषार्थ हो, यसले प्राप्त गर्ने त्यो हो, त्यसलाई नसोचेर कमाना खाना पाखानामा भुल्दछन्। अब यहाँ सुरु हुन्छ। दुःखे स्वेकतरेणापि दैवभूतात्महेतुषु जीवस्य नप्यवच्छेदः स्याच्चेत् तत्तत् प्रतिक्रिया। के गर्ने? यदि छ कि भनेर मानम, यो दुःखको प्रतिक्रिया, दुःखको प्रतिकार, दुःखलाई दूर गर्ने, दुःखलाई जवाब दिने, दुःखलाई समाप्त पार्ने, एकदेखि अर्को दुःख आइराख्दछ। यहाँ दैविक, भौतिक, आध्यात्मिक यी तापत्रयमा दुःख पाइराखेको चेतनलाई यदि कथनचित कुनै त्यो दुःख दूर गर्ने यसो साधन छ कि भनेर आभास मात्रै त्यो अगाडि बताइबक्सिन्छ। शिरसावहन, शिरमा बोकेको यहाँ कपाल पोलेसी दुखेपछि त्यसैलाई तम सन्देहन उद्भवति। यहाँ काँधा राख्दा हो बल्ल ठिक भयो। के ठिक भयो? तिम्रै खोपडीमा तिम्रै काँधा त छ नि, भार त बिसा छैन। त्यस हुनाले यहाँ शङ्का के हुन्छ भने बुद्धि नभएका व्यक्तिले संसारमा दण्ड प्राप्त गर्दछ। जस्तै कुकुरलाई बुद्धि छैन, कहीँ लौरो खान्छ, कहीँ ओदन खान्छ। बुद्धिमान व्यक्तिले दुःख हुने कारणले गर्दैन। जेले दुःख हुन्छ त्यो दुःख हुने कारणले गर्दैन। भनौँला आफूले गरेको पाप पुण्य भोग्नै पर्दछ। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। आफूले गरेको कर्म शुभ अशुभ त्यो भोग्नै पर्दछ। अनि त्यो आफूले गरेको कर्मफललाई त्यसको फल भोग्दा रोग हुन्छ, व्याधि हुन्छ, नाना प्रकारको चिन्ता हुन्छ। अनि तिनलाई नाश गर्नको लागि पुण्येन पापम अपनुदति, पुण्यले पापलाई नाश गर्दछ, धर्मले अधर्मलाई नाश गर्दछ इत्यादि शास्त्रमा बताएको हुनाले गर्छ। र पनि त्यो आत्यन्तिक दुःखको निवृत्ति हुँदैन। एकैछिन लवलेश मात्रै
दुःख सकियो कि भन्ने लवलेश मात्र, सुखको अलिकता लवलेश अनुभव भए जस्तो भइ नसक्दै फेरि दुःख त्यहाँ पुनरावृत्ति हुन्छ। त्यसैलाई बताइ बक्सिन्छ। यद्यपि स्मृतिहरूमा श्रुतिमा धर्मेण पापम अपनुदति, धर्मले पापलाई नाश गर्छ, धर्मले अधर्मलाई नाश गर्छ भन्ने श्रुतिमा स्मृतिमा यी वचनहरू भए पनि जो आध्यात्मिक, आदि भौतिक, आदि दैविक यी तीनटा ताप मध्ये एउटा न एउटाले उसलाई छुटकारा पाउँदैन चेतन। दैवभूतात्म हेतुषु दुःखेषु एकतरेण अपि जीवस्य न व्यवच्छेदः तत्तत् प्रतिक्रिया स्यात् चेत् न। जस्तै शास्त्रहरूले बताएको अनुसार धर्म गरेर अधर्मलाई नाश गर्नु, पुण्यले पापलाई नाश गर्नु भनेर यस्तो शास्त्रमा बताए पनि, श्रुति स्मृतिमा बताए पनि दैवभूतात्म हेतुषु, दैव भनेको आध्यात्मिक, भूत भनेको आदि भौतिक र आत्मा भनेको आध्यात्मिक, यी तीनटा ताप, त्रिविध तापहरू, त्रिविध हुने भएका जो ताप हुन् ती यी दुखेषु भनेको त्रिविध ताप रूपी दुःखमा एकतरेणापि यी मध्ये एउटा न एउटाले व्यक्ति पीडित भइराख्दछ जबसम्म संसारमा बाँधिएको छ। त यी तीनटा मध्ये तीनटै छन् आध्यात्मिक दुःखमा पनि परिराखेका छ। आत्मज्ञान शून्य छ, आत्मज्ञान पूर्ण भए पनि संसारमा छँदासम्म शरीरको सम्बन्ध भएका हुनाले आदि भौतिक दुःख त्यसलाई भइराख्दछ, हुन्छ। अनि आदि भौतिक पनि भयो, ठिकै छ, आदि भौतिक पनि स्वस्थ छु भनेर छैन कि भनौँ भने बस दैव अनब्र वज्रपात हुन्छ दैवद्वारा बेला बखतमा। त्यसद्वारा यी तीनटाको लगातार यिनीबाट प्रताडित भइराखेको छ भने एउटा न एउटा कथनचित मान्यम यताउता सारे पनि दुखेषु एकतरेण भापि, यी दुखेषु एकतरेण भापि, यी तीनटा दुख मध्ये एउटा न एउटाले यसलाई छोडेको हुँदैन। जीवस्य, जीवात्माको नव्यवच्छेद, यी तीनटा दुख मध्ये एउटा न एउटाको सम्बन्ध भइराखेको हुन्छ। त्यस हुनाले तत्तत् प्रतिक्रिया स्यात् चेत्, तत्तत् तिनी आध्यात्मिक, आदि भौतिक, आदि दैविक तीनटा तापको प्रतिक्रिया सामान्यति, त्यसको प्रतिहार, त्यसको प्रतिक्रिया छ कि भनौँ र भने पनि न, त्यो पनि दुःख रूप हुन्छ, त्यो निर्मूल हुँदैन। जो सामान्य मन्द बुद्धिले सम्झेको हुन्छ त्यसले पनि हुँदैन। तदपि न, ती प्रतिक्रिया जो छन्, ती दुःखलाई दूर गर्ने जो साधनहरू छन्, ती साधन नै दुःख रूप छन्। त्यस हुनाले दुःख निर्मूल हुँदैन। भगवानको आराधना बिना अगाडि त्यही राम्रोसँग शब्दतः अर्थतः बताइ बक्सिन्छ देवर्षि नारदजीले। यति गहिरो कुरा बताइ बक्सिन्छ कि यथा हि पुरुषो भारम शिरसा गुरुम उद्वहन् तम स्कन्धेन स आदत्ते तथा सर्वाः प्रतिक्रिया। जति पनि संसारमा दुःख दूर गर्ने भनेर साधन बताइएको छ, ती साधन कस्ता हुन् भने ती साधनले ती हजुरको यी दुःख हजुरकै काँधमा, शिरबाट काँधमा, काँधबाट अर्को काँधमा, फेरि यो काँधबाट फेरि शिरमा यहीँ घुमिराखेको छ। दुःख त हजुरकै खोपडीमा छ। यथा हि पुरुषो
गुरुम भारम शिरसा उद्वहन तम स्कंधेन स तम स्कंधेन आधत्ते तथा सर्वा प्रतिक्रिया। हे राजन, हे प्राचीन बरी राजा, ही किनकि यो प्रसिद्ध कुरा हो। यथा ही जस्तै पुरुष कुनै पुरुषले, भारी बोकेका पुरुषले गुरुम भारम शिरसा उद्वहन, गरुङ्गो भारी शिरमा बोक्या छ अनि शिरमा पीडा भयो, दुख्यो, त्यसपछि तम स्कन्धेन उद्वहति तम स्कन्धेन आदत्ते, त्यसलाई शिरमा दुख्यो भने अनि काँधा ल्याउँछ। तम भनेको त्यस भारलाई स्कन्धेन, काँधमा, काँधद्वारा अर्थात् काँधमा राख्दछ र बोक्दछ। आदत्ते उद्वहति, बोक्दछ। तथा त्यस्तै झैं यहाँ के भयो त, त्यो भारी अन्त गएको छैन, हामी थिम्नै छ। तथा त्यस्तै झैं सर्वाः सबै प्रतिक्रिया, जो दुःख दूर गर्ने साधन हुन् त्यस्तै हुन्। भगवत समाराधना बिना, भगवान को दिव्य श्री चरण को शरण वर्ण नगरेसम्म भारी हाम्रै शिरमा रहन्छ। भनाइको अभिप्राय कथनचित मानिलिउँ। हजुर, मलाई यहाँ साह्रै त्यो दर्द भयो, यसो यसलाई यहाँ काँधा राख्न पर्यो, यसलाई यसो उठाइदिनुहोस् भन्दा त्यो उठाइदिने व्यक्ति जस्तै हामीले काँधा कुनै ठुलो दरिन बोकेर हिँडेका छौँ, काँध खायो, त्यसलाई यताबाट यता सार्न सक्दैन। अनि अर्को कोही बाटामा कुनै व्यक्ति भेटिएर हजुर यसो यसो यसलाई काँध थाप्दिन, पालो दिनुहोस् न भन्दा उसले आफ्नो काँधा राख्दैन। त्यहाँ लट्ठी अड्याइन्छ, त्यो लट्ठीमा त्यसलाई भारी बोक्ने जाने हुन्छन्, गरुङ्गो लट्ठी हुन्छ, त्यो लट्ठीमा त्यो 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 काठलाई राख्छ र त्यो यताउता नजाओस् भनेर यसो आफू निहुरन्छ र यता सार्दछ। त्यो एकैछिन त्यो लौराले सम्हाल्यो कि भन्यो, तर कता खस्छ भनेर डर लागिराखेको छ, उसले सम्हालिराखेको छ। अनि यहाँबाट यता ल्यायो, दुःखको प्रतिक्रिया भयो त भएन नि। अथवा कुनै अर्का व्यक्तिले आएर ल हजुरले फेर्नुहोस् त नि, यसो यताबाट यो काँधमा राखिन्जेलसम्म उसले यसो अड्याइदियो, यसो गरेर काँधा राखिहाल्यो। नभए ल चाँडै काँध थाप्नुहोस्, नभए हुर्याइदिन्छु भन्छ। हुर्या भने झन् तल जान्छ आफ्नो जो दौका। ल है, यहाँ लाइन गयो हजुर, के हुन्छ? जय श्रीमन्नारायण। हरिशरण। त्यही हुनाले नैकान्ततः प्रतीकारम, नैकान्ततः प्रतीकारम। डाटा खोलेर चाहिँ काम गर्छ कि गर्दैन? अब दुःखको कारण के हो त? हाम्रो दुष्कर्म नै हो। दुष्कर्म मूल नै दुःख हो। अब त्यसका ती दुष्कर्मलाई दूर गर्नलाई, ती दुष्कर्म यज्ञादि अनुष्ठानद्वारा निर्मूल हुन्छन् कि हुँदैनन् भन्दा हुँदैन, निर्मूल हुँदैन। त्यही कुरा बताइबक्सिन्छ। नैकान्ततः प्रतीकार कर्मणां कर्म केवलम् द्वयं ह्यविद्योपसृतं स्वप्ने स्वप्न इव अनघ। हे अनघ, हे निष्पाप, हे प्राचीन बलि राजन, केवलम कर्म कर्मणां एकांततः प्रतिकार नहीं न ही द्वयम ही अविद्योपसृत। द्वयम ही अविद्योपसृतम। हे अनघ, स्वप्ने स्वप्न इव द्वयम ही अविद्योपसृतम। हे प्राचीन बलि राजन, हजुरले ध्यान दिनुहोस्।
यदि दुख को मूल के हो पहिले कारण जान्न पर्यो। त्यो कारण जानेपछि अनि कारणलाई हटाएपछि कार्य हुँदैन भनेर दुखको मूल के हो? दुष्कृत हो, पाप हो। पापले दुःख हुन्छ, पुण्यले सुख हुन्छ भनौँ र। अनि त्यस दुःखलाई दूर गर्नको लागि धर्मेण पापम अपनुदति भने चाहिँ यज्ञ आदि अनुष्ठान हो। त्यो यज्ञ आदि कर्मद्वारा त्यो दुःख निर्मूल हुन्छ कि हुँदैन भन्दा हुँदैन। हे अनगा हे निष्पाप, केवलम कर्म, केवल कर्म, ज्ञान रहित कर्म, भक्ति रूपापन्न ज्ञानले रहित भएको जो कर्म हो त्यस्तो कर्मले, भक्ति रूपापन्न ज्ञान भएको कर्मले बल्ल मुक्ति हुन्छ, त्यो भगवत आराधनात्मक हुन्छ। र केवलम कर्म, ज्ञान रहित केवल कर्मले जो हामीले गरेका जो कर्मणाम ती पाप मूलक जो कर्म हुन् तिनको नैकान्ततः प्रतिकार, आत्यन्तिक तिनको समाप्ति हुँदैन। एकान्तता भनेको जरेदेखि त्यो जो हामीले गरेका पाप हुन्, कर्मणाम हामीले गरेका कर्मको जो फल हुन्, पाप हुन्, तिनीहरूको दुःखका कारण भएका जो पापहरू हुन्, दुरितहरूको, तिनको एकान्ततः अत्यन्त निर्मूल हुने गरी प्रतिकार न, अर्थात् निर्मूल हुन सक्दैन। हामीले गरेका केवल कर्मले त्यो जो दुःख हो, जो दुःखको हेतु भएको कर्म हो, अर्थात् कर्मद्वारा भएको जो पाप हुन्, जुन पापबाट हामीलाई दुःख हुन्छ, ती पाप निर्मूल हुँदैन। किनभने द्वयम, दुईटै हटाइनी भएको पाप र हटाइनी भएको पाप र हटाउने वाला जो पुण्य हो, हटाइनी भएको पाप र जुन पुण्यले पापलाई हटाइन्छ त्यो कर्म, हटाइने कर्मको फल र त्यसलाई हटाउने भएको जो कर्म हो, त्यो दुईटै अविद्योपसृतम, अविद्याले व्याप्त छ। त्यस हुनाले अविद्या, देहात्म भ्रम, अन्यस्य सत्व भ्रम, स्वस्वातन्त्र्य भ्रम आदि रूपी अनि दुनियाँभरका अहंकार ममकारले युक्त भएको, अहंकार ममकारले बेसरी माने बाक्लो भएको जो गाढ तमद्वारा, अज्ञानद्वारा, अज्ञानान्धकारद्वारा आवृत छ, द्वयम जो निवर्त्य दुष्कृत हो, पाप हो, हटाइनी, हटाउन पर्ने जो पाप हो, अनि हटाउने वाला जो पुण्य हो त्यसलाई, त्यो पुण्य पनि यी दुईटै अविद्याले युक्त छन् भनेको देहात्म भ्रम आदि अनेक प्रकारका अज्ञानले युक्त भएको हुनाले यसबाट निर्मूल हुँदैन। कसरी? स्वप्ने स्वप्न इव अनघ, हे अनघ हे निष्पाप, स्वप्ने स्वप्न देखिन्छ, त्यो स्वप्नमा स्वशिर छेदन आदि, कहीं राज्य प्राप्ति आदि यस्तो सपना देखिन्छ। स्वशिर छेदन आदि देखेर अत्यन्त दुखी भइन्छ, सम्झने कुरा आत्तिन्छ। अनि त्यो स्वप्नै भित्र फेरि कस्तो हुन्छ भने यो त सपना पो हो, म त बडा आत्तिएको रहेछु। सपनै भित्र नबिउजिकन नउठिकन उसलाई त्यस्तो हुन्छ कि होइन म त जिउँदै पुछु त यो काम, मेरो शिर त काटिएको यस्तो देखिएको त यो सपना देखाएर छु भनेर सपनै भित्र एकछिन सुखको अनुभव गर्दा फेरि त्यस्तै पुनः त्यस्तै स्वप्न, त्यस्तै दुःस्वप्न देख्दछ। त्यस्तै झैं यो जुन
पापलाई दूर गर्नको लागि, दुष्कृतलाई दूर गर्नको लागि यो काम्य कर्ममा केवल काम्य कर्म हुन्। यी केवल काम्य कर्मले सपनामा सपनाको जो भय देखिन्छ, त्यो स्वप्नको भय एकछिन देखेर होइन यो त सपना होइन क्या भने जस्तै गर्दा फेरि त्यस्तै नराम्रो सपना देखेर डराउँछ, आत्तिन्छ, हुन्छ जस्तै त्यस्तै चाहिँ यहाँ निवृत्त भएको छैन, पुनः आवर्तन हुन्छ जस्तै त्यस्तै चाहिँ यी हामीले गरिएका केवल कर्महरूद्वारा याग आदि यज्ञ अनुष्ठान आदि जो केवल कर्म हुन्, भगवत भक्तिले शून्य भएका नैष्कर्ममप्यच्युत भाव वर्जितम न शोभते ज्ञानमलम निरञ्जनम भने अनुसार भगवत भक्ति भावले शून्य भएका कर्मले भक्ति रूपापन्न ज्ञानले गरेको कर्म भए बल्ल त्यसले अनि भगवत आराधना हुन्छ। त्यो कर्मले कर्मको दुःखलाई दोषलाई कर्मका जो मूल हुन् त्यसलाई निर्मूल गर्छ। त्यस्तो कर्म गरेका छैन, त्यसैले केवल कर्मले यो जो कर्मको फल हो दुःख रूपी संसार तापत्रयको अनुवर्तन हुने, यिनको समाप्ति हुँदैन। एउटा गयो कि भन्यो अर्को छ, अर्को गयो कि भन्यो अर्को छ। यी तीनटाले तीनटै छन्। ती तीनटाको तापत्रयको निवृत्ति त भगवत शरणागति नभइकन हुँदै हुन्न। पहिल्यै श्रीमद् भागवतको दोस्रो श्लोकमै प्रथम अध्यायको प्रथम स्कन्धको प्रथम अध्यायको दोस्रो श्लोकमा तापत्रय उन्मूलन भनी बक्स्या छन्। त तापत्रयको उन्मूलन कसरी हुन्छ त? सिद्धोपाय भगवानका श्रीचरण कमललाई उपाय वर्ण गरेपछि भगवानका अनुग्रहले प्रारब्धम परिभुज्य अनुसार तेनैव धन्य अपमान बल्ल त्यहाँ तापत्रयको निर्मूल हुन्छ। त्यही भगवत प्राप्तिको लागि मनुष्य जीवन मिलेको, अरू कुनैको लागि होइन। जे गर्न भएर भगवानले मनुष्य जन्म दिइबक्स्यो त्यो नगरिकन केवल कर्म स्वर्गम यास्याम अमृतम पास्याम अक्षयम हवै चातुर्मासे आदि न सुकृतम भवति इत्यादि जो केवल स्वर्गादि कर्मको स्वर्गादि जो यागानुष्ठान गरिने जो कर्म हो त्यो कर्मको फल दुःख मिश्रित हुन्छ। अल्प सुख धेरै दुःख, धेरै आयास बहुआयास, फल थोरै खोदा पहाड निक्ली चुहिया आरुह्य कृष्णेण बडा कठिनाइले चढे पनि पतन्त्यधोना धृतयुष्मदङ्ग्रय। हे गोविन्द, हजुरको श्रीचरण कमललाई उपाय वर्ण नगरका व्यक्ति अरररररर धडाममा बजारिन्छ। त्यस हुनाले अर्थे विद्यमानेपि संस्कृतिर्न निवर्तते। स्वप्नै स्वप्नै भएनख फेरि त्यही मित्रहरूको स्वप्न देखिन्छ। त्यस हुनाले स्वप्नलाई दूर गर्ने, सपनै भित्र सपना देख्छ कि यो त सपना पो हो त मैले देखेको, त्यस हुनाले मलाई केही भएको छैन भनेर सम्झँदा त्यो सम्झँदा फेरि त्यस्तै दुःस्वप्न देख्छ। त्यहाँको त्यो भय सर्वथा निवृत्ति हुँदैन। बिउजेसी बल्ल त्यो भय निवृत्ति हुन्छ। बिउजेपछि पनि भय अनुवृत्ति हुन्छ। कसरी? नराम्रो दुःस्वप्न देखिएको रहेछ, तेल लगाएर गोबर शरीरमा दलेर कालो कपडा लगाएर जपाकुष्मको माला लगाएर गधामा चढेर दक्षिणतिर गइन्छ भने बस त्यसलाई कतिमा मर्नै पर्दछ हजुर। त्यस हुनाले गयो। त्यस्तै चाहिँ त्यो सपना देखेको व्यक्ति जागेर नि शान्ति हुन्छ त? भएन। बिउजेपछि नि शान्ति भएन। ओहो यस्तो नराम्रो सपना देखेँ, कता के अनिष्ट हुन्छ, माथिका दाँत झरे, ल माथिका दाँत झरेको सपना देखेँ, माथिका को बिच्छन् भन्छ, तलका दाँत झरेको देख्छ, ल तलको को बिच्छन् भन्छ। अनि त्यो शान्ति गर्दछ, दुःस्वप्न शान्ति गर्दछ। कहीँ पहिरो लड्यो, बुट्टाहरू झरामझुरुको पहिरामा गए, केही न केही नराम्रो, ती दुःस्वप्नको फल नराम्रै सुन्न पाइन्छ। त्यस हुनाले जागेपछि पनि शान्ति छैन।
हुनाले यो सबै दुःखरूप संसारको सर्वथा निवृत्तिको लागि जति डुलौं तीर्थ अनेक सुन्दर, जति डुलौं तीर्थ अनेक सुन्दर, गंगा गया नहीं मिसरंग पुष्कर, परिन्न नारायण का भने भर, परिन्न नारायण का भने भर, तरिन्न संसार अगाध सागर, अगाध गहिरो दुस्तर संसार समुद्र तर्नको लागि प्लवाहेते अदृढा यज्ञ रूपा, यज्ञ रूपी डुङ्गाहरू जो हुन् अदृढा समर्थ छैनन्, चुने डुङ्गा हुन्। चुने डुङ्गामा चढेर लामो घाट छ त्यो समुद्रको, जाँदा बीचमा नपुग्दै छेउमै पुग्दा पुग्दै त्यो भने यही छेउबाट अलिकता उता जाँदै जाँदै जान छ पारी, डुङ्गाभित्र पानी भरिन्छ, डुङ्गा डुब्दछ र आफू पनि गोविन्दाय नमो नमः भइन्छ। त्यस हुनाले नचुने डुङ्गामा बस्न पर्दछ। नचुने डुङ्गा भनेको अच्युत नच्यावयति भक्तान सोच्युत परिकृत, अर्को बाटो छैन। त्यस हुनाले अर्थे है विद्यमानेपि संस्कृतिर न निवर्तते, मनसा लिंग रूपेण स्वप्ने विचरतो यथा। हे राजन, अहंकार र ममकार रूपी जो अज्ञान हो त्यही कारण भएर हुने भएको जो कर्म हो त्यो कर्मले हामीलाई दुःखको कारण हुन्छ। अज्ञानले गरिएका कर्मले हामीलाई दुःख हुन्छ। अनि त्यस हुनाले अज्ञानकै प्रतिक्रिया गरौं, अज्ञान आउन नदेऊ। अज्ञानलाई आउन नदिए त दुःख होइन नि भनौँला। हो, अर्थे ही अविद्यमानेपि, वास्तवमा यथार्थमा, अर्थ भनेको यथार्थमा साँच्चै नै। अर्थ भनेको हेरिबक्सोस्, यो आत्मा पनि एउटा अर्थ हो, यो पुरुषार्थ हो। आत्मा पनि पुरुषार्थ हो, आत्मालाई प्राप्त गर्ने पुरुषार्थ हो, भगवानलाई प्राप्त गर्ने परम पुरुषार्थ हो। अर्थे पुरुषार्थ स्वरूप भएको आत्मा हो। यस्तो पुरुषार्थ स्वरूप भएको आत्मा, यस्तो आत्मामा अविद्यमानेपि, यो आत्मामा देव मनुष्य आदि आकार होइन। यो आत्माको त्यो देव मनुष्य पशु पक्षी आदि गरेको यो आत्माको आकार होइन। यो आत्मा त अलग छ। नायम देवो न मर्त्यो वा न तिर्यक स्थावरोपि वा ज्ञानानन्दमयस्तु आत्मा शेषो ही परमात्मा। भगवानको शेष हो यो, देवता होइन, मर्त्य होइन, मनुष्य होइन, तिर्यक होइन, स्थावर होइन, स्त्री होइन, पुरुष होइन, षण्ड होइन। के हो त? ज्ञान र आनन्दमय यो आत्मा भगवानको दास हो, भगवानकै काममा आउने हो, भगवानकै सेवामा आउन योग्य हो, भगवानका अनुकूल भएर रहन योग्य हो। भगवानको अनुकूल भनेको भगवानका प्यारा भक्त भागवत आचार्यको अनुकूल भएर रहने यसको स्वरूप हो। तर यस्तो भए पनि आत्मामा, अर्थे भनेको आत्मामा अविद्यमानेपि, देव मनुष्य आकार नभए पनि संस्कृतिर ननिवर्तते। देहात्म भ्रान्तिले भएको 84 लाख जन्ममा घुम्ने यो जो दुःखको यात्रा हो, दुःखद सतत दुःखद यात्रा, निरन्तर दुःखद यात्रा ननिवर्तते, हट्दैन। किन? मनसा लिंग रूपेण, मन कारण भएको। देहात्म अभिमानको मुख्य कारण हो मन हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। बन्धाय विषयासक्ति, विषयमा गाडिएको छ। मुक्तै निर्विषय मन। यो मन संसारतिर लाग्दा मन हुन्छ, यो मन नारायणतिर लगाउँदा नम हुन्छ। नम इत्येव वादिनः।
भूयिष्ठान्तेन मौक्तिम विधेम वेदमा 40औं अध्यायमा सायद अन्तिम मन्त्र हो कि त्यसपछि ओम खम ब्रह्मा आउँछ शुक्लयजुर्वेदको संहितामा। हे नारायण हजुरले हामीलाई यो अर्चिराजी मार्गबाट लैबक्स्योस्। अग्ने नय सुपथा राय हे अग्ने नय तिथि अग्ने प्रणीय प्रापणे यो आत्मालाई उत्तम मोक्ष गतिमा आफ्ना काखमा लाने भएका हे अग्ने हे नारायण अहम वैश्वानरो भूत्वा वास्तवमा अग्नि नारायण हो। अग्निमा अग्नि जो शक्ति हो त्यो नारायण हो। यदादित्यगतम तेजो जगत भासयते अखिलम यच्चंद्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम। यो भगवान को तेज हो। वास्तव में यथार्थमा है अग्नि यी तत्त लौकिक अर्थात स्वर्गका देवताहरूलाई बताइएका ती तत्त शब्द हुन् इन्द्र अग्नि इत्यादि शब्दको यथार्थ वाच्य नारायण हो। त्यो त व्यवहारको लागि तिनीहरूलाई भनिदिएको हो तर वास्तवमा अग्नि नारायण हो। जो अग्निको सामर्थ्य त्यो नारायणको हो। त्यसमाले हे नारायण हामीलाई राम्रो मार्गले लैबक्स्योस् भने अनुसार यो मन नारायणतिर लागेर नम भूयिष्ठान्तेन मौक्तिम विधेम हजुरका प्रति नारायण बार बार नमो नम भन्दछौं भने झैं भनेको मेरो रक्षा गर्ने म होइन, बस म मेरो रक्षा गर्ने न होइन नम नम म त केही पनि होइन। म त सर्वथा जडवत परतन्त्र हो। भगवान नारायणले उहाँले कृपा गरे उपाय छ नभए म मेरो होइन मेरा पनि मेरा होइनन्। म यो शरीर इन्द्रिय मन प्राण बुद्धि केही पनि होइन। ज्ञान र आनन्द स्वरूप जो म हो म नम त्यो नारायणको लागि हो। यो अर्थ हो। नमको अर्थ के हो? न भनेको बाटो म भनेको मुख्य। त्यहाँ दुईटा थोप्ला छन्। नममा लक्ष्मी नारायण भगवान नै हाम्रा मुख्य प्राप्य भइबक्सिन्छ, उपाय भइबक्सिन्छ, फल भइबक्सिन्छ। यो भाव आउँदैन। त्यसैले मनसालिङ्ग रूपेण जो दुःखको कारण भएको, दुःखको बीज भएको, देहात्माभिमानको कारण भएको यो मन भएका हुनाले मनले के गर्छ? मनद्वारा देहात्म भ्रान्ति उत्पन्न हुन्छ। त्यसैले दुःख आदि हामीलाई आउँछन्, दुःखका कारण आउँछन्। कसरी? स्वप्ने विचरत यथा, जसरी स्वप्ने विचर यथा स्वप्ने विचरत। जस्तै स्वप्नमा संकल्प आदि गर्दछ यो पुरुषको सपना हिँड्ने भएको यो मनद्वारा कति बेला राज्याभिषेकको सुख अनुभव गर्दछ अनि कति बेला फेरि शिरच्छेदन आदि दुःख अनुभव गर्दछ। यो सबै मनसोलिङ्ग रूपेण मन नै कारण भएको हुनाले सुख दुःखको हेतु जो सुख दुःखको कारण त्यही रहेका हुनाले यो दुःखको निवृत्ति सर्वथा हुँदैन। यी तीनटा मध्येमा एउटा न एउटा आध्यात्मिक आदि भौतिक आदि दैविक तापत्रयले यो चेतन पिल्सिराखेको हुन्छ। त्यही हुनाले अर्थात् मनोर्थभूतस्य यतो नर्थ परम्परा संस्कृतिविच्छेदो भक्त्या परमया गुरौ। यसको विच्छेद, यसको सर्वथा समाप्ति, यसको पुनरावृत्ति नहुने उपाय के हो त? मन नै नाना प्रकारको अनर्थको कारण भएको हुनाले आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मना, मन नै हाम्रो बन्धु हो, मन नै हाम्रो शत्रु हो। त्यस हुनाले सबभन्दा ठुलो शत्रु को हो त? भूतले केवलम नाम एकम मनो मानवानाम महावैरी दुर्निर्ग्रहम। मनुष्यहरूको रोक्नै नसक्ने, बाँध्नै नसक्ने भएको अत्यन्त बलवान
एउटा शत्रु छ मन। येन वीरेण एतन मनोनिर्जितम वैरिणस्तेन अन्य जितावा नवा, जसले यो अत्यन्त दुर्जेय मन रूपी शत्रुलाई जिते भनेको मनलाई भगवानतिर लगाइदिए। बस मन यस्तो छ कि मिठो मिठो खोज्दै हिँड्ने मन हो, भगवान जस्तो मिठो केही पनि छैन। अनि जब भगवानमा लाग्यो भने त्यस अवस्थामा त के भन्छ अहिले, तन धन जौवन में चाहे लागे आगी रहे विरह की उर में जरत सदा सदा, प्रीति नंद नंदन सो लागी रहे। यो संसार चाहे प्रलय किन नहोस्, यो मेरो मन निरन्तर भगवानमा लागिरहेको होस्। हे मेरो मन सधैँ श्रीमन नारायण नारायण भन, हे मेरो मन सधैँ श्रीमन नारायण नारायण भन भन्छ। यो शरीर रूपी रथमा भएको यो साहु हो, रथी हो, जीवात्माले त्यो मन रूपी लगामलाई त्यहाँ आफ्नो शरीरमा भएको बुद्धि रूपी सारथीद्वारा त्यसलाई समात्न लगाउँछ र बल्ल कल्याण हुन्छ। त्यो मनलाई भगवानतिर लगाएका छ। त्यसैले यो मनलाई नै बस गर्नुपर्ने, मनलाई बस गर्ने। त्यसैले मनो बसेन्ये हेबवस्म देवा, सबै देवताहरू मनका बसमा भए। युञ्जात बसेतम सही देव देव, जसले यो मनलाई आफ्ना बसमा गर्छ त्यही देवदेव हो। त्यसैले भगवान शङ्करलाई महादेव भनेको सबै तर्फबाट मन भगवानमा लगाएर भगवानको ध्यानैक परायण भइबक्सेका भगवान शङ्करलाई महादेव भने। त्यसै यो मनलाई भगवानतिर लगाइबक्सेका परम वैष्णव भगवान शङ्करलाई त्यस अर्थमा महादेव भनेको। संसारका शत्रु केही पनि होइनन् हजुर, यी संसारका शत्रु त आज जितियो हामीले, भोलि फेरि उनीहरूले बल सामर्थ्य बढी ल्याएर हामीलाई पनि परास्त गर्दछन्, हामी पनि परास्त हुन्छौँ। त्यसैले मनलाई हो, मनलाई जसले जित्यो त्यही नै वास्तवमा महादेव हो। विष्णु हि देव सहसह सही यान युञ्जात बसे तम सही देव देव भनेर अवन्तिकापुरीका एउटा ब्राह्मणको उपाख्यानमा 11 खण्डमा राम्रो कुरा आउँछ यो। त्यसैले हे राजन, सबै अनर्थको कारण अनर्थ जहाँ संसारमा दुःख हुन्छ, दुःखालयमा शाश्वतम, यो दुःखको घर संसार जेले हामीलाई भइरहेको छ त्यसको बिउ के हो त भनेको मन हो। त्यसैले छाडा भएको मनले चौपट पार्दछ। यही मन यदि बसमा भयो भने यही मनले फेरि कल्याण गर्दछ। त यो मनलाई बस गर्ने उपाय के हो त? भगवानको भक्ति मात्रै हो। त्यसैले अथ त्यही हुनाले अथ अस्मात् कारणात् अतः अथ अतःको अर्थमा अथ, त्यस हुनाले अब सम्झ कि अर्थभूतस्य आत्मा पुरुषार्थ स्वरूप, आत्मा पुरुषार्थ हो, मुख्य धन हो आत्मा पनि। त्यो पुरुषार्थ भएको आत्माको यतः जहाँदेखि अनर्थ परम्परा हुन्छ, आत्माको यतः जसदेखि अनर्थ परम्परा भनेको जन्म मरण परम्परा, सबभन्दा ठुलो अनर्थको परम्परा भनेको फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि घर बाहिरतिर गइ पर्नु। यो अनर्थ परम्परा जो हो, मनुष्य जन्म पायो अनि दुःखै दुःख, यसो कसैले काखासम्म सानो बच्चा हुँदाखेरि यसो सुख अनुभव गर्यो भने नाना प्रकारका रोग व्याधिले के कति दुःख छ बालकहरूलाई, नाना प्रकारका रोग व्याधि छन्। उसले बोल्न सक्दैन, उसले खान चाहेको छैन, वो चाहिन्छ। बडा दुःख हो संसार, बहुत दुःख। बाल्यावस्थामा दुःख, युवावस्थामा दुःख, अज्ञानको कुचक्रमा चक्रव्यूहमा फँसेर हरे राम राम, यो दुष्चक्रदेखि मुक्त हुनको लागि अतः त्यस हुनाले यतः जहाँदेखि अर्थभूतस्य
आत्मन पुरुषार्थ स्वरूप भएको आत्मालाई अनर्थ परम्परा जहाँदेखि दुःख परम्परा संसार चक्र भइराख्दछ यतः जसदेखि हुन्छ अनि यतः तद्विवच्छेद जसदेखि त्यो अनर्थ परम्परा निर्मूल हुन्छ झरेदेखि उखालिएर भुटेको बिउ जस्तै फेरि नउम्रनी हुन्छ त्यो के हो त हे राजन गुरौ परमया भक्त्या एव अनर्थ परम्पराया व्यवच्छेद हे राजन जुन मनले हामीलाई यो बार बार जन्म मरण परम्पराको कुचक्रमा ल्याएको छ त्यस कुचक्रको व्यवच्छेद जन्म मरण परम्परा तापत्रयको समाप्ति कसरी हुन्छ त भन्दा यो मन बढुवादेखि मुक्ति कसरी हुन्छ त गुरौ भनेको हामी सबैलाई हित उपदेश गरी बक्सिने भएका जो निरुपाधिको गुरु कृष्ण वन्दे जगद्गुरु अनुसार भगवान गुरु भगवानमा परमया भक्त्या अनन्य भक्तिले यो सम्भव हुन्छ अन्यथा हुँदैन बस यो अनर्थ परम्परा अब सबै कुरा यतिमा ठुङ्गाइदिइ बक्स्यो जसदेखि यो बार बार संसार चक्रमा चेतनले दुःख भोग्या छ तापत्रयमा जल्या छ यो सबै प्रकारको अनर्थको मूल जो मनद्वारा नाना प्रकारका कर्म गरिन्छ तिनै कर्म का जो पाप र पुण्य रूपी दुईटा जाताका माझमा पिर्सिएर जीवात्माले दुःख पाएको छ त्यो जो दुःख परम्पराको व्यवच्छेद माने अहंकार नाना प्रकारको देहात्मा भ्रमको कारण भएको मनको व्यवच्छेद भनेको यो मनमा शुद्धि हुने यो मन सर्वथा पवित्र हुने उपाय के हो त भक्त्या परमया गुरु भगवान हामी सबैका परम हितकारी परम हितोपदेष्टा भगवान नारायणमा परमया भक्त्या एव अन्यथा न व्यवच्छेद भगवानको भक्तिले मात्र यो सबै अनर्थ मूल जो मनको दुर्भाव दूर हुन्छ नभए अर्को उपाय छैन त्यसलाई पुष्ट गरी बक्सिन्छ वासुदेवे भगवती भक्ति योग समाहित यति स्पष्ट बताएको छ यो श्रीमद् भागवत महापुराण यसको कथा भन्दा कहाँ कहाँ भन्छन् यो त साक्षात भगवान श्रीमन् नारायणको राधा माधव भगवानको पावन भक्ति बढाउने अमोघ उपाय हो यहाँ भगवानको भक्तिको कुरै छैन कहाँ के भन्छन् के भन्छन् यति शब्द त अर्थ त स्पष्ट बताइबक्सेको छ बार बार बीच बीचमा अरू आचार्यहरूले नारदादी मुनिहरूले पनि यसको अर्थ अर्कै लगाउँछ सामान्य अर्थ हे राजन वासुदेवे भगवती भक्तियोग समाहित सदृ समीचीनेन वैराग्यम कहीं सदृ चीनेन वैराग्यम छ अर्थ एउटै हो ज्ञानम च जनयिष्यति हे राजन वासुदेवे भगवती भगवान वासुदेवमा सदृ चिनेन राम्रोसँग समाहित भनेको गरिएको भक्ति योग जो भक्ति योग हो भगवान वासुदेवमा राम्रोसँग गरिएको भक्ति योगले के दिन्छ त त्यसले प्रथम स्कन्धमा पनि आउँछ वासुदेवे भगवती भक्ति योग प्रयोजित ज्ञानम भक्ति योग प्रयोजित ज्ञानम चाहिँ जनिष्यति के आउँछ ज्ञान वैराग्य दुईटा छोरा जन्मन्छन् भने त्यही यहाँ पनि त्यही अर्थ बताइएको छ त भगवान वासुदेवमा राम्रोसँग गरिएको भक्ति योगले के लाभ हुन्छ तत्काल नै फेरि तन्किन्छ तत्काल नै
ज्ञानम च जनयिष्यति। विघ्न हुन्छ के हो, एकतिर पल्ट्यो भने संसार यस्तै हुन्छ। वासुदेवे भगवती भक्ति योग प्रयोजित। हिजोबाट यो स्ट्यान्डले हैरान गरेको छ। वासुदेवे भगवती भक्ति योग प्रयोजित। भगवान वासुदेवमा गरिएको जो भक्ति योग हो त्यसले कस्तो भक्ति योग सदृ चिनेन, राम्रोसँग गरिएको समाहित भनेको गरिएको जो भक्ति योग हो त्यसले वैराग्यम, वैराग्य रूपी छोरो जन्म दिन्छ भनेको विषयमा अनासक्ति। विराग भनेको विराग निष्फलत्वधि, यो केही काम लाग्दैन, केही लिएर जान पाइँदैन। यहाँ आसक्ति भनेको संसारमा पछाडिने हो। त्यसो हुनाले निष्पृहत्व, संसारमा विषयमा अनासक्ति र ज्ञानम च भगवत प्रीति रूपापन्न ज्ञान, भगवानको प्रेममा परिणत हुने ज्ञान, त्यस्तो ज्ञानलाई पनि अर्थात् भगवानलाई विषय गर्ने ज्ञान। भगवान वासुदेवमा गरिएको राम्रो जो समीचीन सदृचीन राम्रो जो भक्ति योग समाहित गरियो भने त्यसले तत्काल जनैश्री वैराग्यम ज्ञानम च यदा हेतुकम कहाँ छ, आशु भनेको छ कथा। वासुदेवे भगवती भक्ति योग प्रयोजित जनयत्याशु वैराग्यम ज्ञानम च यदा हेतुकम आशु, आशु तत्काल नहीं। त्यस्तै चाहिँ यहाँ वैराग्य र त्यो भक्ति योगद्वारा भगवानमा गरिएको राम्रो भक्ति योग, वासुदेव भगवानमा गरिएको जो राम्रो भक्ति योग हो त्यसले वैराग्य विषयमा अनासक्ति र ज्ञानम च आत्म परमात्मा स्वरूपको यथार्थ ज्ञान रूपी पुत्रलाई जनैश्रुति भनेको उत्पन्न गराउँछन्, अर्थात् दुःखको निर्मूल गर्ने भएको भगवानका प्रति परम भक्ति योग उदय हुन्छ। त्यसले के हुन्छ, अब राजर्षिलाई हे राजर्षि भनी बक्सिन्छ। सोचिरादेव राजर्षे स्यादच्युत कथाश्रयः शृण्वतः श्रद्धानस्य नित्यता स्यादधीयतः। हे राजर्षे, अच्युत कथाश्रय जो भगवान को कथालाई नै आश्रय मान्ने भएको, भगवत कथा नै जसको जीवन हो, त्यस्तो हो भगवत कथा नै जसको मूल हो। भगवत कथा श्रय रूपी स भनेको त्यो भक्ति योग हो, जुन भक्ति योगमा भगवत कथा निरन्तर भइराखेको हुन्छ। के अरे कपिलाष्टाध्यायमा देवहूतिलाई बताउँदा त्यहाँ भगवानको चरित भगवानको कथा भइरहेको छ। त्यस हुनाले यामा संगस्ते सतते प्रार्थ्य संग दोष हराइते। भगवानका भक्त वैष्णवको संगत गर्नु, तिनीहरूले संगको दोषलाई दूर गर्नुहुन्छ। त्यहाँ के हुन्छ र संग दोष दूर गर्ने भन्दा त्यहाँ निरन्तर परस्परमा भगवत चरित्र गान हुन्छ। त्यो भने चाहिँ हे राजन, हे राजर्षे, स अच्युत कथाश्रय, त्यही भगवत कथाश्रय भएको जो भक्ति योग हो त्यसले के दिन्छ त अचिरादेव अविलम्बनै त्यो भक्ति योग तिनलाई हुन्छ। हे राजन, स अच्युत कथाश्रय, अच्युत कथा सम्बन्धी कथा नै जसको आश्रय छ त्यस्तो स भनेको त्यो भक्ति योग अचिरादेव स्यात् अविलम्ब हुन्छ। कसरी कलाई हुन्छ भन्दा नित्यता अच्युत कथा श्रद्धानस्य शृण्वतः, निरन्तर नित्यम नित्यम भने भइहाल्थ्यो र नित्यता, नित्य र सदा पर्यायवाची शब्द हो। दान भए पनि नित्यको अर्थ सदैव, दा यहाँ
सदैव सबै प्रकारले। त हे राजर्षि नित्यदा सदैव अच्युत कथा श्रद्धानस्य श्रृणुत, श्रद्धापूर्वक श्रृणुत सुन्ने भएका, भगवानको कथामा श्रद्धा गर्ने भएका, भगवानको कथामा श्रवण निष्ठाले युक्त भएका, अनि अधीयत नित्यदा अधीयत नित्य अनुभव गरिराख्ने भएका, सुनाउने व्यक्ति भए सुन्ने, अनि सुनाउने व्यक्ति छैन भने आफैले पढ्ने, यस्तो गर्ने व्यक्तिलाई त्यो स्यात् भनेको त्यो परम भक्ति योग, जुन परम भक्ति योगले भगवानलाई प्राप्त गर्न सकिन्छ त्यो भक्ति योग हुन्छ। यत्र भागवता राजन साधवो विशदाशया भगवत गुणानुकथन श्रवण व्यग्र चेतस। अनि त्यो निरन्तर कहाँ सुन्न पाइन्छ? श्रृणुत श्रद्धानस्य वासुदेव कथा रुचि स्यान महत सेवया विप्रा पुण्यतीर्थ निसेवनात् प्रथम स्कन्धमै बताएको छ। त्यो कहाँ निरन्तर हुन्छ भन्दा यत्र भागवत, हे राजन, यत्र जहाँ साधव, साधव भनेको साध्नोति प्रकार विधि साधु, अरूको भलो गर्ने वाला, विशदाशया निर्मल छ अन्तःकरण, विशाल हृदय भएका, निर्मल अन्तःकरण भएका, अर्थात् भगवानको गुण सुन्नमा श्रवण गर्नमा व्यग्र भएका, यस्तो भगवान श्रीमन्नारायणको गुण वर्णन गर्न, श्रवण गर्न अत्यन्त आतुर चित्त भएका, त्यस्ता भागवता यत्र, जहाँ भागवतहरू वैष्णवहरू रहन्छन्, तत्र स्यात्, त्यहाँ यो श्रवण भगवानका दिव्य कथाहरू सुन्न पाइन्छ। कसरी हुन्छ त? त्यसैले यो जुन दुःख परम्परा निवृत्ति हुन्छ, मुक्ति भइन्छ भनेको अर्थ। हाम्रा हजुरबाका नातिले लेखेका छन्, बारम्बार सुने पनि हरि कथा, मुक्ति कसले, कसलाई पाउँछ मुक्ति, कसले पाउँछ मुक्ति? त्यसको राम्रो विवेचन छ यो। यसलाई मन परेको छ, हजुरहरूलाई नि मन पर्छ होला। बारम्बार सुने पनि हरि कथा सुन्दा अघाउन्न जो, गर्दै सज्जन संग दुष्ट जनको संगत रुचाउन्न जो। सेवा श्री गुरुदेव भक्त हरि को छाडेर धाउन्न जो। भगवत भागवत आचार्यको सेवा छोडेर जो अन्यत्र जाँदैन, अन्त जाँदैन। सेवा श्री गुरुदेव भक्त हरि को, भगवत भागवत आचार्य छाडेर धाउन्न जो, त्यो नै हुन्छ अवश्य मुक्त र यहाँ फर्केर आउन्न त्यो। त्यही कुरा यही कताबाट यस्तो आयो भनेको यही भागवतमा पनि रहेछ है। यो भागवत श्रीमद् भागवत ग्रन्थ यस्तो छ कि जति पटक हेर्दै गयो त्यति पटक नौला नौला अर्थहरू यसबाट आविर्भाव हुन्छन्। अद्वितीय स्थिर अप्रकम्प्य शास्त्र सिद्ध कुराहरू यहाँ नयाँ नयाँ नौला नौला अत्यन्त परमहितकारक त्यस्ता कुराहरू आविर्भाव हुन्छन्। यो सत्य अद्भुत यो ग्रन्थ हो। त्यस हुनाले त्यो अच्युत कथाश्रय जो त्यो परम भक्ति योगलाई उदय गर्ने भएको निरन्तर भगवत कथा अमृत कहाँ हुन्छ भन्दा जहाँ यत्र भागवता, जहाँ वैष्णव हुन्छन्। वैष्णवहरू भएका ठाउँमा के गर्छन् त? परस्परम भावयन्तः श्रेय परमवाप्स्यत। परस्परमा कति बेला कुनले कथा सुनाउँछ, अरू सबै म ठुलो मान्छे, मैले जानेको के सुन्यो भन्दैनन्। भगवानको कथा सुन्नलाई आनन्द आउँछ, सुन्दछन्। सुनाउने पहिलो नम्बरमा सुनाउने व्यक्ति भए पनि सुन्दछन्। सुनाउने व्यक्ति भएनन्, सुन्ने व्यक्ति भए भने आफूले सुनाउँदछन्। सुनाउने व्यक्ति भएन आफूले सुन्दछन्। सुनाउने पनि छैनन्, सुन्ने पनि छैन भने एक्लै आफूले अनुसन्धान गर्छन्, मनन गर्छन्, पाठ गर्छन्। त्यस हुनाले जहाँ हे राजन यत्र साधवः
विशदाशयाः भागवताः भगवद्गुणानुकथन श्रवण व्यग्रचेतसः सन्ति तत्र बसन्ति। जहाँ यस्ता हे राजन, जहाँ साधव भनेको परोपकारी, साधुको परिभाषा त पतै बक्स्या छ नि कपिलदेव भगवानले। तितिक्षवः कारुणिकः सुहृदः सर्वदेहिनाम् अजात शत्रवः शान्तः साधवः साधु भूषण। त्यसमा त्यस्ता साधुहरू जहाँ रहन्छन्, जो निर्मल अन्तःकरण भएका हुन्छन्, छल कपटले शून्य हुन्छन्, निरभिमानी हुन्छन्, अनि भगवत गुणानुकथन श्रवण, भगवानको गुण अनुकथन सुनेर सुनाउन अथवा सुन्न, व्यग्र चेतस जसको मन अत्यन्त आतुर हुन्छ, निरन्तर भगवत कथा नसुनिकन नसुनाइकन अर्थात् तिनलाई चिन्तन नगरिकन रहन सक्दैनन्, त्यस्ता जहाँ भागवत हुन्छन् त्यहाँ यस्तो यो कथा सुन्न पाइन्छ र अनि यस्तो परम भक्ति योग हुन्छ। कसरी? यो शोक मोह जरा मृत्यु भोग प्यासको जो रोग हो त्यो दूर हुन्छ यहाँ। तस्मिन् महन् मुखरिता मधुभित् चरित्र पीयूष शेष सरितः परितः स्रवन्ति ताये पिबन्ते वितृषो नृपगाढ कर्णैः तान्नः स्पृशन्त्य सन तृड भय शोक मोह। अभितृषा भनेको छ, यही भनेको बारम्बार सुने पनि हरिकथा सुन्दा घाउन्न जो अभितृषा। भगवानको कथा सुनेर जसको वितृष्णा अर्थात् अलम बुद्धि, कथा सुनेर भोग सुन्ने भोग सकिने होइन, झन् बढ्दै जाने। भगवानको कथा हामीले भोजन गरेपछि के हुन्छ? एक गाँस दुई गाँस गर्दै गर्दैपछि प्रत्येक गाँसमा तृप्ति भएर अन्तिम गाँसमा अलम बनिन्छ हाम्रो। भगवानको कथा जति सुन्दै गयो झन् सुन्न मन लाग्छ। त्यस्ता अभितृषा बारम्बार सुने पनि हरिकथा सुन्दा अघाउन्न जो भन्दै गएर त्यो नै हुन्छ अवश्य मुक्त र यहाँ फर्केर आउन्न त्यो। हे राजन, वास्तवमा कसैले सम्झलान् किन वैष्णवको संगत गर्न पर्यो? एक्लै भगवानको कथा चिन्तन गरे हुन्न र? पुस्तक हेरे हुन्न र? त्यसले भक्ति योग हुँदैन र? भगवानमा परभक्ति हुन्न र भन्दा त्यसमा एक्लै बसेर सुन्दा, एक्लै बसेर आफूले अनुसन्धान गर्दा निद्रा लाग्न सक्दछ अनि अर्थको अनर्थ हुन सक्दछ। हामीले जसले भन्न खोजेको के हो त्यो नसम्झेर अर्कै सम्झन सकिन्छ। त्यस हुनाले भागवतहरूको संगत बिना भगवत प्रीतिको उदय हुँदैन। हे नृप, तस्मिन् महन् मुखरिता मधुभित् चरित्र पीयूष शेष सरितः पीयूष शेष सरितः परितः स्रवन्ति। फेरि गयो, परितः स्रवन्ति। तः अभितृषः गाढकर्णैः पिबन्ति अथवा ये पिबन्ति तान् असन-तृड भय शोक मोह न स्पृशन्ति। तान् असन-तृड भय शोक मोह न स्पृशन्ति। अब यसलाई हे राजन, हे नृप, हे राजन, तस्मिन् भनेको ती महात्माहरू भएको देशमा, वैष्णवजनहरूको जहाँ बाहुल्य हुन्छ, भागवतहरू भएका ठाउँमा के हुन्छ? महान मुखरिता, महापुरुषका मुखबाट वर्णन गरिएको
कस्तो त मधुभित मधुकैटवादी देव द्विजद्रोही आसुरी सम्पदालाई नाश गर्ने भएका दैत्यारी मधुभित दैत्यारी भगवान नारायण जो शुद्धिउपास्य भइबक्सिन्छ यस्ता भगवान नारायणको चरित्र पीयूष सच्चरित्र रूपी अमृत नै जे त्यो अमृत नै सबैको लागि जो अत्यन्त अवशेष हो त्यही भगवत चरितामृत रूपी सरिता नदी जहाँ परितः जताततै त्यही भगवत चरितामृत नै जहाँ निरन्तर बग्दछ त्यस्तो भगवत चरित्रामृतलाई अभितृषा अलम्बुद्धि नभइकन ये जो व्यक्तिहरूले गाढ कर्णै अत्यन्त भगवत चरित्रमा मात्रै कान लगाएर कुलशेखर स्वामीजी भने चाहिँ जिह्वे कीर्तय केशवम मुररिपुम चेतो भज श्रीधरम पाणी द्वन्द्व समर्चया अच्युत कथाम श्रोत्रद्वय संश्रेणु हे दुईटै कान हो भगवानको कथा सुन भने चाहिँ यस्तो गाढ कर्णले भगवानको कथा सुन्न नित सतत उत्सुक भएका कानले जो व्यक्तिहरूले के गर्छन् त पिबन्ती पिउँदछन् दाँत झरेका बुढाहरूले पनि अत्यन्त पेय हो भगवत चरित्र यस्तो भगवानको चरित्र जसले निरन्तर पिउँछन् भने ती पुण्यात्मा भगवत चरित्र श्रवण गर्ने व्यसन भएका ती दुर्व्यसन रहित भएका भगवत कथा श्रवण गर्ने व्यसनले युक्त भएका ती महापुरुषहरूलाई तिनीहरूलाई के रे सुन्न त नस्पृशन्ति तिनीहरूलाई असन त्रिट भय शोक मोह नस्पृशन्ति तिनीहरूलाई भोग प्यास शोक मोह जन्म मृत्यु आदिले छुँदैन तिनीहरू यी सबैदेखि षड्रुमीदेखि मुक्त भएर यहाँ रहँदा पनि जीवन मुक्तिको अनुभव गर्छन् र देह त्याग्दा बित्तिकै भगवानका लोकमा पुग्दछन् भनेर आज यही नै विश्राम गरौँ। बडा महत्त्वपूर्ण कुरा थियो अगाडि भोलि समाप्त गरौँला। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति।